राधा कृष्ण
साथी खेल्न जान्थे हातैमा समाती खेल्न जान्थे हातैमा समाती राधा कृष्ण दुईजना साथी राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाती ओ खेल्न जान्थे हातैमा समाती हे राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाती राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाती राधिकाले उने कुमाला राधिकाले उने कुमाला कृष्ण जी को होइ गलैमा झलला कृष्ण जी को गलैमा झलला हाय राधिकाले उने को त्यो माला कृष्ण जी को गलैमा झलला राधिकाले उने को त्यो माला कृष्ण जी को गलैमा झलला कि क्या हो दाई चोरी खाको बिर्सेउ कि क्या हो दाई चोरी खाको यसुताले कानैमा समाको ओ यसुताले कानैमा समाको है बिर्सेउ क्या हो दाई चोरी खाको यसुताले कानैमा समाको बिर्सेउ क्या हो दाई चोरी खाको यसुताले कानैमा समाको राधा कृष्ण दुईजना साथी राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाती हो खेल्न जान्थे हातैमा समाती है राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाती राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाती राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाती ओ राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाती ओ राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाती गुरुदेव तिम्रै चरण गई सहारा कहिले न भई जाऊं तिमी बाट टाढा हजुर बाट टाढा गुरुदेव तिम्रै चरण दै सहारा गुरुदेव तिम्रै चरण दै सहारा कहिलै नभै जाऊ तिमी बाट टाढा कहिलै नभै जाऊ तिमी बाट टाढा तिमी बाट टाढा तिमी बाट टाढा गुरुदेव तिम्रै चरण दै सहारा
ज्योति दी सत मार्ग दिखायो भक्ति को पथ मा मिली दुरायो ज्ञान ज्योति दी सत मार्ग दिखायो भक्ति को पथ मा मिली दुरायो राग द्वेष बाट दिलाए छुटकारा राग द्वेष बाट दिलाए छुटकारा कहिले न भई जाऊ तिमी बाट टाढा कहिले न भई जाऊ तिमी बाट टाढा तिमी बाट टाढा हजुर बाट टाढा गुरुदेव तिम्रे चरण कै सहारा संदेश तिमीले ल्यायो आनन्द सँग बाँच्न तिमीले सिकायो शान्तिको संदेश तिमीले ल्यायो आनन्द सँग बाँच्न तिमीले सिकायो अज्ञान अन्धकार मिटाई सारा ज्ञान अंधकार मिटाई सारा कहीं न भई जाऊ तिमी बाट टाढा कहीं न भई जाऊ तिमी बाट टाढा तिमी बाट टाढा हजुर बाट टाढा गुरुदेव तिम्रे जय जय गोविंद राधा रमण हरि गोविंद जय जय ओम नमो भगवते वासुदेवाय ओम नमो संपन्न गराउन का निमित्त यस यज्ञलाई भव्यता को साथ अगाडि बढाउन का निमित्त लागि परेका थियौ र आज शुभारंभ गर्न पाएका छौ भगवान दिव्य कृपा पितृको आशीर्वाद सद्गुरुको सत्कृपा यहाँको सदिच्छाको फलस्वरूप आज हामीले प्रातकालीन सत्रबाट नै विविध कार्यहरू गर्दै परमाला अगाडि बढाउँदै अहिले भर्खरै यहाँहरू मण्डबाट शुभारम्भ गरेर विभिन्न नगरको परिक्रमा गर्दै देवीता देवी देवताहरूको भगवानको दर्शन परिक्रमा गर्दै मण्डप स्थलमा यहाँहरू पदार्पण गरिसक्नु भएको छ आगमन भइसकेको छ सम्पूर्ण भक्त महानुभावहरूको यहाँले नै निम्ताउनु भएका प्रमुख अतिथिहरूको पनि आगमन भइरहेकै छ आगत भगवानको चरणकै सहारा कहिले न भई जाऊ तिमी बाट टाढा कहिले न भई जाऊ तिमी बाट टाढा तिमी बाट टाढा तिमी बाट टाढा गुरुदेव तिम्रे चरणकै सहारा यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु त्यो भन्दा पहिले उपस्थित सबैलाई स्वागत सम्मान गर्दै म यस कार्यक्रमको सभापतित्व गरिदिनु हुनको निमित्त समाजलाई समुन्नत बाटाका निमित्त रूपान्तरणका निमित्त
हरेक समय लागी परिराख्नुने आदरणीय दाई मातृका भट्टराई जो यस पुराण मूल समारोह समिति को उपाध्यक्ष हुनुहुन्छ यहाँलाई यस कार्यक्रम को सभापतित्व गर्दिन हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु। जीवन हाम्रो मर्नि छुला हो, जीवन हाम्रो मर्नि छुला हो, राधे श्याम भन्दै सबैले जप राधे श्याम। ड्यासमा आसिन सम्पूर्ण अतिथि महानुभावहरुमा मेरो राधे राधे भन्न चाहन्छु। पहिले यहाँहरु सम्पूर्णमा फेरि राधे राधे। आज यो कलश यात्रा अहिले हामीले सम्पन्न गर्यौं, यहाँहरु सम्पूर्णको यो उपस्थिति एकदमै खुशी लाग्यो। यहाँहरुलाई धेरै धेरै स्वागत सम्मान दिन चाहन्छु आयोजक कमिटीको तर्फबाट र कार्यक्रमलाई शोभा बढाइदिनु हुन उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरु सज्जनवृन्दहरु र कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरुमा स्वागतम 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 भन्न चाहन्छु। धन्यवाद। हजुर धन्यवाद। विष्णु देवगणको यो भूमि हो शिर, हजारौं शिरको हिमाल छखडा, आँखा हिमाली शर, पाउ हात पहाड छन्, गिरी नदी सञ्जीवनी फल्दछन्। मेरो देश यही विराट पुरुष हो, सत्यम शिवम सुन्दरम। मेरो देश यही विराट पुरुष हो, सत्यम शिवम सुन्दरम। बोलिए सच्चिदानन्द भगवानको। सन्तानेश्वर शिव मन्दिर, शनि मन्दिर एवं सामुदायिक भवन निर्माण गर्ने पवित्र उद्देश्यको साथमा यहाँहरूले पुराण आयोजक मूल समारोह समितिको गठन गरेर अनवरत रूपले जो प्रयत्न गरिरहनु भएको छ, भक्त भागवतहरूको भागीरथी जो सृजना गरिरहनु भएको छ र आज जुन पुराणको समुद्घाटन कार्यक्रम चलिरहेको छ, यस कार्यक्रमका प्रमुख आकर्षक व्यक्तित्व प्रमुख अतिथि श्री गोपाल कटवालजी हो, आदरणीय दाई। त्यस्तै गरेर यो महायज्ञ मूल समारोह समितिका कार्यक्रमका सभापतिज्यू अध्यक्षज्यू सँगसँगै यहाँनिर मञ्चमा आसन हुनुभएका विविध विशिष्ट महानुभावहरू र तमाम तमाम रूपमा उपस्थित हुनुभएका मेरा आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, एउटा यो खुसीको कुरा छ। यहाँ पुराण लाउने पुराण लाउने पुराण लाउने भनेर आइन्थ्यो गइन्थ्यो कुरा गरिन्थ्यो, अनि अघि जब म 10 बजेतिर यहाँनिर आइपुगेँ, यहाँ आउने बित्तिकै मलाई एक किसिमको यस्तो झड्का लाग्यो, यो पुराण सफल मात्र होइन अति सफल हुन्छ जस्तो लाग्यो। किन लाग्यो भन्दा यहाँनिर आउँदाखेरि आमा दिदी बहिनी भाउजूहरूमा जुन हाँसो देख्थे नि कार्यक्रमलाई सफल पार्ने भनेको तपाईँहरूको हाँसो, र तपाईँहरू साँच्चै नै यति दत्तचित्त भएर आज मलाई सायद यो 2-2.5 घन्टा 3 घन्टा तपाईँले यात्रा गर्नुभएको छ। कतिपय ठाउँमा आधी घन्टाको यात्रा सुरु गर्दाखेरि थुप्रोजना भए पनि आधी घन्टा घुम्दा घुम्दै मान्छे फेरि समितिका 2-4 जना मान्छे बाहेक अरू भेटिँदैन थियो, यहाँ त जति निस्किनु भएको थियो नि आउने बेलामा त्योभन्दा धेरै थपिएर आउनु भएको थियो। यो तपाईँहरूको जुन उत्साह छ नि, यो उत्साह नै हो कार्यक्रमलाई सफल बनाउने मूल मन्त्र भनेको। र नीतिले भन्छ जिउँदै मर्यो त्यो जसले गरे नि केही, बाँच्यो सधैँ त्यो जसले गर्यो कि केही। हामीले हामीलाई कालान्तरमा पनि चिनाउने के त भन्दा हामीले के गर्छौँ यो धरतीमा, त्यो कुराले हामीलाई चिनाउने हो। हामी कति लामो बाँच्छौँ त्यो पनि महत्त्वपूर्ण कुरा हो, धेरै लामो बाँच्यौँ तर त्योभन्दा पनि महत्त्व हुन्छ हामी कसरी बाँच्यौँ यो समाजमा, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। र आज यो समाजलाई तपाईँहरूले आज जे गर्दै हुन्छ नि, यो आफूले आफूलाई मरेपछि पनि बचाउने काम गर्दै हुन्छ, एउटा जीवन्त राख्ने काम गर्दै हुनुहुन्छ। र कार्यक्रम सफल बनोस् यही नै म पनि भगवान्सँग प्रार्थना गर्दछु। अब भोलिदेखि निरन्तर 7 दिनसम्म त धेरै बोल्ने म नै हो, आज अरूबाट पनि हामीले सुन्नुपर्छ। र खालि म चाहिँ के भन्छु भने हाम्रो आज त अब उद्घाटन सत्रपछि पनि यहाँ विविध व्यवस्थापनहरू मिलाउनु पर्ने हुन्छ, भोलि बिहानबाट मण्डप पूजा आदिहरूको बारेमा हाम्रो श्रद्धेय गुरुले हामीलाई जानकारी गराउनु नै हुन्छ। ठिक 10:30 बजेबाट साङ्गीतिक कार्यक्रम सुरु हुन्छ अनि 11 बजेबाट 3 बजेसम्म अनवरत रूपमा कथा हुन्छ। 12 र 2 को
विश्राम हुँदैन, निरन्तर एकै किसिमले हुन्छ। अनि तीन बजी विश्रामपछि बेलुका फेरि ओमकार बत्ती हुन्छ, श्रृङ्गार आरती हुन्छ, बेलुकाको पनि विविध महात्म्यका कथाहरू हुन्छन्, अन्य कुराहरू पनि हुन्छन्। यो पुराण तपाईँ हामी सबैले मिलेर यसलाई चाहिँ सफल पार्ने हो। उसले लगाएको तेलले लगाएको होइन, जसले जसरी जहाँ जुन तरिकाबाट सहयोग पुर्याउन सकिन्छ सबैले गर्ने, र यहाँनेरि सबैले जो गरिन्छ नि त्यो गरिसकेपछि यहाँनेरि जुन सन्तानेश्वर शिव मन्दिर बन्छ, कसको मन्दिर बन्छ भन्दा यो ठाउँको मन्दिर बन्ने हो कि होइन, समस्त श्रद्धा गर्नेहरूको लागि शिर झुकाउने ठाउँ बन्ने हो कि होइन, त्यसैले हाम्रो मन्दिर बन्ने हो। त्यस्तै यहाँनेरि शनि मन्दिर बन्छ, विराटनगरमा तल छ, शनिको दर्शन गर्न जानु पर्यो निकै तल छ। अब यहाँ तपाईँहरूले शनि मन्दिर बनाउँदा यो क्षेत्रका तमाम सबैलाई शनिको दर्शन गरेर आउनु पनि सजिलो हुन्छ। अनि सँगसँगै अब सामुदायिक भवन भनेको त आज त हाम्रो यस्तो दिन आइसक्यो कि हामी मर्दा पनि लास सुताउनलाई आफ्नो जग्गा छैन, अब सरकारी जग्गामा सुताउनु पर्छ, रोडमा सुताउनु पर्छ, बिहे गर्ने ठाउँ छैन, वर्तमान गर्ने ठाउँ छैन, त्यो ठाउँ अब हामीहरूले आज अहिले यस्ता सामुदायिक भवनहरूको माध्यमबाट बनाइदिनु भने भोलि एक दिन हामीहरूलाई हाम्रो सन्ततिहरूले पनि भन्नेछन् कि खालि महल मात्रै बनाउनु भएछ, तर त्यो महलभित्र बस्नेहरूलाई कहिले काहीँ केही त्यस्ता सामुदायिक कामहरू गर्नु पर्यो भने, धार्मिक कामहरू गर्नु पर्यो भने त्यो काम गर्ने ठाउँ पनि बनाउनु भएन रहेछ भनेर उनीहरूले हामीलाई दोष नलगाउन्। त्यसको निम्ति पनि आज हामी तपाईँ हामी सबैले मिलेर कार्य गर्नुपर्छ। यो कार्यक्रम तपाईँ हामी सबैले मिलेर सफल पारौँ, यो यहाँहरूसँग आग्रह गर्दै र भगवान्सँग पनि हामी प्रार्थना गर्दछौँ। भगवान् यहाँका तमाम तमाम आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले जो कार्यक्रम गर्दै हुनुहुन्छ, यो पुराणको माध्यमबाट समाज सेवाको भावना ल्याउनु भएको छ, यसलाई हजुरले पूर्ण गरिदिनुहुनेछ भनेर हामी प्रार्थना गर्दछौँ। र अहिलेसम्म यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि जसले जहाँ जहाँबाट जुन जुन तरिकाबाट समिति अनि समितिभन्दा बाहिर बसेर पनि जो कार्य गरिरहनु भएको छ, उहाँहरूलाई पनि अझ भगवान्ले त्यो ऊर्जा प्रदान गर्नुहुन्छ जुन ऊर्जाको विस्फोटले हाम्रो महायज्ञ पूर्ण रूपबाट सोचेको भन्दा पनि पूर्ण रूपबाट सफल होस् भन्ने कामना पनि म गर्दै आफ्नो दुई शब्द यहीँ पूर्ण गर्दछु। अन्त्यमा एकपल्ट फेरि लाउनै पर्छ के भन्दा भगवानको जयकार, है त, सच्चिदानन्द भगवानको, राधे राधे, राधे राधे, जय श्रीमन्नारायण। धन्यवाद ठाकुर सर, उहाँसँग डेढ दुई वर्ष अगाडि भेट हुँदा उहाँले राख्नुभएको कुरा, यहाँ गाउँको निमित्त एउटा मन्दिर अनि सामुदायिक भवनको जरुरी छ, यसलाई कसरी बनाउने होला भनेर उहाँले चिन्तन गर्नुभएको कुराहरू मलाई अहिले याद आउँछ। र आज यस कार्यक्रममा उहाँले यो पुराणको आयोजनाको कार्यक्रममा बोलाएर मलाई प्रमुख अतिथिको रूपमा बसाउनुभयो, र कार्यक्रम सञ्चालन गरिरहँदा उहाँले उहाँको व्यक्तित्व, सामाजिक प्रतिष्ठा जुन छ, आज कार्यक्रम सञ्चालकको नाताले ठाकुर सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रममा सभापति गर्नुभएका मातृका भट्टाईज्यू, जसले समाजलाई केही गर्नुपर्छ भन्ने एउटा भावनाका साथ उहाँले यो कार्यक्रमको सञ्चालन गर्नको निमित्त अथवा कार्यक्रमको अध्यक्षता गर्नुभएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ। र हाम्रा गुरु योगेश भट्टाईज्यू भण्डारीज्यू, म चतरा गइरहन्छु, हाम्रा जगतका गुरु जगद्गुरु बाल सन्तसँग भेट हुन्छ, उहाँले योगेश भण्डारीको बारेमा कुरा गर्नुहुन्छ। मैले दुई चारपल्ट महाराजले पुराण भनिदिनुपर्छ होला भनेर मैले पुष्पलाल चोक अरू अन्त कहीँ कहीँ पनि कुरा राख्दा बाबु योगेश भट्ट योगेश भण्डारी छ, म जत्तिकै प्रवचन गर्ने व्यक्तित्व हो, उसले गर्दा हुन्छ म भन्छु, र उसले गरेको प्रवचन असाध्य अत्यन्त राम्रो छ, म जत्तिकै हो उसलाई गराउँदा हुन्छ भनेर तारिफ अथवा योगेश पण्डित योगेश भण्डारीको कुराहरू गर्नुहुन्थ्यो धेरैपल्ट, अहिले पनि गयो भने कुरा गर्नुहुन्छ। त्यस्तो व्यक्तित्व आज यस समाजले यस पुराणको निमित्त
पंडित योगेश भंडारी जीवलाई पाएको छ। यति यस्तो समयमा यो अमूल्य समयमा समय दिएर हाम्रो समाजमा केही गर्नको निमित्त हाम्रो आग्रहमा उहाँले समय दिएर आउनु भएको छ। उहाँलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिनुपर्छ समाजले। साथै यहाँ उपवाचक हुनुहुन्छ श्याम पौडेल जी हुनुहुन्छ, अरु युवा सन्तोष जी हुनुहुन्छ, अरु सबै गाउँका युवाहरू यहाँहरू दाजुभाइ दिदीबहिनीहरू यो पुराणको निमित्त आज हामी एकबद्ध भएर एकाग्र भएर पुराणको निमित्त आज हामी एकदम तयार भएर लागेका छौँ। खास गरी यसको मूल उद्देश्य भनेको यो पुराण त एउटा माध्यम मात्रै हो। हामीले पुराण आह्वान गऱ्यौँ, मन्दिर बनाउने भयौँ, तर यसको मूल उद्देश्य भनेको हामीले सामाजिक भवन समुदाय भवन निर्माणको निमित्त हो। यो समुदाय भवनले हामीलाई समाजलाई धेरै कुराहरू दिन्छ, यो अति आवश्यक पनि छ, नभई नहुने चिज पनि हो। त्यसो भएको हुनाले हामीले व्यक्तिगत हिसाबले यो पुराण अथवा यो समुदाय भवन बनाउनको निमित्त सम्भव छैन। सरकारसँग मागौँ, सरकारले देला नदेला, कहिले देला कहिले नदेला। त्यसो भएको हुनाले सामाजिक एउटा पुराणको माध्यमबाट मन्दिर पनि दर्शन गर्न बिहान बेलुकाको निमित्त हुने भयो र समुदाय भवन बन्दा हाम्रा जुन सामाजिक समस्याहरू हुन् व्रतमण्ड भयो, बिहा भयो, कीर्तन भयो, अरू विभिन्न कुनै कार्यक्रम गर्दाखेरि त्यो समुदाय भवनबाट हामीलाई प्राप्त हुने भयो। त्यस कारण त्यो समुदाय भवनको निमित्त हामीले यो पुराण आयोजना गरेर हामीले यो समुदाय भवन बनाउनको निमित्त हामी लागेका हौँ। यसमा तपाईँ हामी सबैको साथ सहयोग रहनुपर्छ, केही अलिअलि आर्थिक सहयोग गरेर यो पुराण सम्भव हुन्छ बन्न सक्छ। त्यस कारण यो पुराणको सफलताको निमित्त यहाँहरू सबै महिला दिदीबहिनी दाजुभाइ गाउँवासी टोलवासी अरू अन्य छिमेकी पनि हामी सबै यसमा आउँ जम्मा हौँ र यो यहाँहरू तपाईँ हामी सबैको सहयोगबाट यो पुराणको माध्यमबाट भवन र मन्दिर बन्न सम्भव होस् सम्भव हुनेछ भन्ने कुराहरू गर्दै यहाँहरू फेरि पनि यो समाजलाई मेरो हृदयदेखि नै आभार व्यक्त गर्दै म यो पुराणको सात दिनको जुन पुराण हो म बिचबिचमा आएर यो पुराणलाई साथ सहयोग पुर्याउने वचनबद्धताका साथ मैले दिने केही आर्थिक सहयोग पनि मैले दिने कुराहरू यहाँलाई भन्दै म आजको यो कार्यक्रम सफलता अथवा यो सात दिनको पुराण सफलता रहोस् भन्ने शुभकामनाका साथ मेरा आफ्ना दुईवटा कुराहरू यहीँ राखेँ। यहाँहरू सबैलाई मैले फेरि राधे राधे भन्न चाहेँ, राधे राधे। लगाय श्रद्धालु भक्तजनहरूको उपस्थिति छ, यहाँहरूलाई यो क्षणमा जोरदार ताली बजाउनको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। वन्दे सिद्धि विनायक म गणपति, वन्दे जगत छु साम, वन्दे शैल सुताम म भगवती, वन्दे शिवम शङ्करम, वन्दे विष्णु अनन्त तल्प शयनम, वन्दे सदा मातरम, वन्दे जीवनन्दम शोके जनकम, वन्दे गुरु मोक्षदम। राधे राधे। धन्यवाद। यस हाम्रो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ मा प्रमुख अतिथिको रूपमा पाल्नुहुने श्री गोपाल कोटवालज्यू, विशिष्ट अतिथि श्रद्धेय गुरु योगेश भण्डारीज्यू, उपस्थिति आमाबुबा दाजुभाइ तथा दिदीबहिनीहरू भक्तजनहरू, बोल्ने कुरा त सबै साथीभाइहरू दाजुभाइहरूले सबै गरिसक्नु भएको छ, प्रमुख अतिथिज्यूले पनि अब सबैजना हतारिसक्नु पनि भएको छ, गफ गफ गर्दै नाचगान गर्दै अब भरे भोलितिरदेखि जाउँला। आजलाई यो कार्यक्रमको अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
विविध धार्मिक जानकारी का लागि मात्र बराह दर्शन यूट्यूब चैनल।